रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय। नमस्कार दर्शकबिन, रातो पार्टी को विश्वकप में हामी कार्यक्रम में स्वागत छ। म भूपेश उपाध्याय। रातोपाटीको विश्वकपमा हामी विश्वकपका विभिन्न खेलहरूको चर्चा परिचर्चा गर्नेछौँ, तर आज अलिक फरक विषय छ। हामीसँग राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ हुनुहुन्छ। उहाँसँग हामी नेपालको प्रदर्शन, नेपालले कस्तो खेल्ला, नेपालको खेल कस्तो हुनुपर्छ, अथवा नेपालको खेलबाट के अपेक्षा गर्नुभएको छ, अथवा नेपालले जित्यो भने अथवा नेपाल अघिल्लो चरण गयो भने त्यो राखेपले के व्यवस्था गरेको छ, खेलकुद मन्त्रालयले के व्यवस्था गरेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कसरी चल्दैछ अचेल राखेपको? अब विश्वकप पनि आउँदैछ, तयारी पनि होला। स्वाभाविक रूपले अहिले नेपाली खेलकुदको ध्यान विश्वकपतिर नै केन्द्रित छ। यद्यपि फेरि चालु आर्थिक वर्षभित्र गर्नुपर्ने थुप्रै खेलगत प्रतियोगिताहरू, विभिन्न खेलसँग सबलीकरण भर्खरै सक्यो राष्ट्रिय खेलकुद परिषदको आयोजनामा, यस्तै कार्यक्रमहरूमा व्यस्त छ। र मुख्य ध्यान चाहिँ फेरि हाम्रो टिमले टिमको पर्फर्मेन्सको निमित्त, जसरी हिजो एउटा छनौटसँगै क्यानले आफ्नो तयारीका सबै कामहरूलाई अगाडि बढाउनका निमित्त हामीले निर्देशन दिएका थियौँ, त्यही अनुसार क्यानले निकै व्यवस्थित तयारी पनि गर्दै आइराखेको छ। र त्यो तयारीको अन्तिम प्रदर्शनको हामी एउटा सम्मुखमा आइराख्दाखेरि अब त्यही एउटा प्रदर्शनको, त्यो लोभलाग्दो प्रदर्शनको चाहिँ पर्खाइमा छौँ। 10 वर्षपछि खेल्दैछ नेपालले विश्वकप, कसरी लिनुभएको छ तपाईँले? अब तपाईँ त अहिले सदस्य सचिव पनि हुनुहुन्छ, विश्वकप खेल्ने समयमा नै कसरी लिनुभएको छ यसलाई? अब मैले यसलाई, पहिलो कुरा त परिषदको नेतृत्व गर्दै गर्दाखेरि म पनि भाग्यमानी हो कि भन्ने मलाई फिल हुन्छ, प्राउड फिल हुन्छ। किन भन्यो भने हुन त यो 10 वर्ष पछाडि नेपाली क्रिकेट टिम फेरि विश्वकपमा पुगेको छ। यसको ठ्याक्क पूर्व सन्ध्यामा हेर्ने भने अन्डर 19 विश्वकप भर्खरै भयो केही महिना अगाडि, र त्यसभन्दा केही महिना अगाडि नेपालले पहिलोचोटि एसिया कपमा आफूलाई भाग लिन पायो। अब टेस्ट प्लेइङ मात्र होइन, वर्ल्ड कपकै विजेता देशहरूसँग, भारतसँग, पाकिस्तानसँग आमाने सामाने भएर त्यो अनुभव सहित अहिले विश्वकपसम्म आइपुग्दाखेरि एउटा त्यसको एउटा चाहिँ ठुला बलिया टिमहरूसँग को चाहिँ एउटा हाम्रो श्रृङ्खलाबद्ध चाहिँ हामीले चाहिँ आफ्नो अनुभवहरू हासिल गर्दै आइराखेको छ। र त्यसको बिचमा तपाईँलाई म के पनि जोड्न चाहन्छु भने 19 एसियाली खेलकुदमा पनि फेरि चाहिँ कतिपय नयाँ हामीभन्दा पछिल्लो चरणमा विकास उन्मुख भएका क्रिकेट कन्ट्रीहरूसँग पनि खेलियो, र कतिपय चाहिँ फेरि चाहिँ जो चाहिँ टेस्ट प्लेइङ कन्ट्री र अहिलेको बलिया टिमहरूसँग पनि हामीले खेल्ने अवसर पायो। यो दुइटै कुराले हामीलाई के गरायो भन्यो भने यो विश्वकप जो अहिले सहभागी हुँदैछौँ, हामी खेल्न लागिराखेका छौँ, त्यसको निमित्त एउटा हाम्रो लागि चाहिँ राम्रो चाहिँ अनुभव हासिल गर्ने एउटा वातावरण चाहिँ बन्यो। यसरी हेर्दा एसिया कप, त्यसपछि चाहिँ एसियाली खेलकुद र विश्वकपसम्म आइपुग्दा एउटा श्रृङ्खलाबद्ध एउटा चाहिँ अवसर भाग्यमानी नै साबित हुनुहुन्छ तपाईँ आइरहेछ। सबै सफलता नै छ नेपाली क्रिकेट। अब यसको लागि त म क्रिकेटका खेलाडीहरूलाई नै यसको श्रेय दिन चाहन्छु, क्रिकेटका फ्यानहरूलाई यसको श्रेय दिन चाहन्छु। उहाँहरू सबैको जोडमा हामी सबैको सामूहिक कलेक्टिभ इफोर्टबाट भएको हो भन्ने ठान्छु म। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई। मेचीदेखि महाकाली सम्म वाई वाई छ हामी सबैको मनमा। गो बीबी विथ टियागो ईवी, गो बीबी विथ टियागो ईवी। रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय। पहिलो विश्वकप हेर्नुभयो? पहिलो विश्वकप नेपालले खेलेको 2014
पहिलो विश्वकप मैले हेरेँ, तर भौतिक रूपमा भन्दा पनि केही त्यति बेलाको अवस्था एउटा पहिलो विश्वकप टेलिभिजनमा त हेर्ने नै भइहाल्यो, त्यो हेर्ने अवसर पाएँ। तर त्यस लगतै नेपाली क्रिकेटभित्र आएका थुप्रै समस्याहरू, लामो समयसम्म क्रिकेटको गभर्निङ बडी नहुनु, होइन डोमेस्टिक क्रिकेट लगभग चाहिँ एउटा होइन मृत अवस्थामा जस्तो हुनु, यो जो परिस्थितिहरू सबैलाई चिर्दै आज जे ठाउँमा आइपुगेको छौँ हामी, निकै चाहिँ एउटा अनुभवहरू ठक्करहरू सहित आइपुगेका छौँ। र यसका पछिल्ला कतिपय सन्दर्भमा एउटा व्यवस्थापकले एउटा नेतृत्वले खेलकुदको जिम्मा लिइराखेको व्यक्तित्वले कसरी सोच्ने, कसरी आफ्ना निर्णयहरू गर्ने भन्ने कुराले पनि आज नेपाली क्रिकेट यहाँ आइपुगेको हो। अब काम गर्दै जाँदाखेरि समस्याहरू आउन सक्छ, हिजो क्रिकेटभित्र नै आएको होइन, होइन एक समयमा लामो समय क्रिकेट निलम्बनमा पर्यो, एक समयमा क्रिकेट कतिपय घरेलु प्रतियोगिताबाट निकै विवादको घेराभित्र पर्यो, होइन यदि त्यति बेला कतिपय सन्दर्भमा विगतका जस्ता होइन अब केही पाइलाहरू चालौँ भनेर सोच्न सक्थ्यो भने त्यो ठाउँ थियो प्रशस्त, तर त्यसले क्रिकेटलाई फाइदा हुन्थ्यो कि घाटा हुन्थ्यो भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या, होइन। विगतमा पनि हामी निलम्बन गर्ने, तथार्थ कमिटी गठन गर्ने, अनेक गर्ने गरेका थियौँ नि त राष्ट्रिय खेल परिषद, होइन क्रिकेटलाई आवश्यक पनि जस्तो देखिने एक ढङ्गले एउटा आँखाले हेर्दा, तर त्यो नै हो त समाधान। र त्यसो गर्दा नेपाली क्रिकेट टिमको चाहिँ स्थिति के हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यस कारण मैले चाहिँ के सोचेँ भने यो क्रिकेट टिमका अहिले खेलाडीहरूले यति उम्दा खेलाडीहरू हुनुहुन्छ जसले निकै ठुलो चाहिँ प्रदर्शन गर्दै आइराखेको र सङ्गो देशलाई एकताबद्ध गरेर अन्तर्राष्ट्रिय खेल चाहिँ एउटा खेलकुदको चाहिँ त्यो प्लेटफर्ममा आफूलाई एकदमै अब्बलका साथ साबित गर्दै गइरहेको छ भने चाहिँ यो खेलाडीहरूको पर्फर्मेन्समा काहीँ कतै कुनै पनि कारणले होइन यसमा फुल स्टप वा चाहिँ कुनै क्वेसन मार्क्स आउने खालको स्थिति चाहिँ बनाउन दिनु हुँदैन। बरु कतिपय कुराहरूलाई निकै परिपक्वता साथ सोच्नुपर्छ भन्ने हो। तपाईँलाई म लास्ट इयर पनि भनौँ होइन, निकै नेपाल T20 कतिपय समस्या इस्युहरू थियो, र त्यति बेला मैले के गरेँ भने ICCसँग निकै परिपक्व ढङ्गले डिल गरेर होइन ती इस्युहरूलाई यदि कुनै चाहिँ यदि समस्या छ भने नियामक निकायहरूको बिचमा बसेर छलफल गरेर साझा निष्कर्ष निकालेर जानुपर्छ, न कि त्यो खेलले र त्यहाँ खेलिराखेका खेलाडीहरूले र त्यो खेलका पछाडि लागिराखेका थुप्रै हाम्रा समर्थकहरूको होइन जो आशा छ, जो खुसी छ, त्यसमा तुसारपात हुन दिनु हुँदैन। यो मेरो कमिटमेन्ट थियो। त्यो बिचमा त्यो निलम्बन भएको समयमा यदि निलम्बन नभएर अभिभावक हुन्थ्यो भने, क्यान हुन्थ्यो भने केही सहज हुन्थ्यो कि, योभन्दा अघिल्लो विश्वकप पनि खेल्न पाउँथ्यो कि हामी। हो नि त तपाईँले सही भन्नुभयो, त्यो अवस्था किन बन्न सक्थ्यो होला नि, किन हामीले 10 वर्ष किन कुर्नु, 10 वर्ष कुर्नु नपर्ने स्थिति पनि हुन्थ्यो होला नि। आज 24 खेल्दै गर्दा, 14 पछि 24 खेल्दै गर्दा अब 34 कुर्ने हो त, होइन नि। यसको लगत्तै फेरि हामी विश्वकपमा पुग्नका निम्ति हामीले निरन्तर रूपमा आफ्नो राष्ट्रिय टिमलाई सुदृढ गर्ने कुरा, घरेलु प्रतियोगितालाई घनीभूत बनाउने कुरामा चाहिँ हामीले लाग्नु पर्दछ। र त्यो स्थिति चाहिँ हिजो विगतको आउन दिनु हुँदैन। यहीमा पनि यही सम्मुखमा एक वर्ष अगाडि नै थिति थियो त, लगभग त्यो दोहोरिने अवस्था पनि थियो, ओडिआई स्टाटसले लगभग गुम्ने जस्तो खतरा थियो, होइन 12 म्याचमा त 11 म्याच जित्नै पर्ने नेपाललाई दबाब थियो, 8 म्याच नेपालमा थियो, होइन। यदि हामीसँग कुनै त्यस्तो खालको चाहिँ परिस्थितिले त माग गरेको थियो, तर त्यसरी चाहिँ नजरअन्दाज सबै परिस्थितिलाई नजरअन्दाज गरिकन नगरिकन एउटा त्यसलाई मूल्याङ्कन नगरिकन चाहिँ हामीले एउटा आवेगमा निर्णय गरेको भए त्यो 8 म्याच नेपालमा आयोजना गर्ने अवसर पाउँथे कि पाउँदैन थियो ओडिआई स्टाटसको, त्यो अलि समस्या हुन्थ्यो। किनभने जहाँ ICCको एउटा बुझाइ पनि के छ भने नेसनल गभर्निङ बडी क्रिकेटको छैन भने त त्यो देशमा होस्ट गर्नै दिँदैन नि, पाउँदैन त्यो चाहिँ। अब एसिया कपमा पुग्नको लागि 10 देश नेपालमा आइरहेको थियो, 10 टिम नेपालसँग सहभागी भइरहेको थियो, जहाँ एसियन प्रिमियर कप भइरहेको थियो, त्यसको च्याम्पियन भएपछि अनि बल्ल हामी जान पायो हो नि त एसिया कप। त्यो च्याम्पियन त्यो प्रतियोगिता यहाँ हुन्थेन भने पनि केही हुन सक्थ्यो, अभियसली सबै पाटोहरू जोडिन्छ। किनभने त्यो चाहिँ एकदम चरम विवादको अवस्था त त्योभन्दा अगाडि थियो, त्यो प्रतियोगिताभन्दा अगाडि पुगेको थियो भएको थियो, त त्यसलाई निकै परिपक्वता साथ चाहिँ एउटा नेतृत्वले चाल्नुपर्ने पाइला चाहिँ मैले चालेको छु,
चाले भन्ने कुरामा चाहिँ आफूलाई खुसी पनि छ मलाई किनभने आज क्रिकेटको यो उचाइकै निमित्त हो मैले गरेको. खेलकुदमा चाहिँ कसरी जोडिनु भयो तपाईँ? प्रायःलाई के छ भने सदस्य सचिव भइसकेपछि प्रायः मान्छेहरूले सोध्दैन खेलकुदमा कसरी जोडिनु भयो, यो ठाउँमा कसरी आउनुभयो. तपाईँ चाहिँ खेलकुदमा कसरी जोडिनु भयो, खेलकुदप्रति रुचि चाहिँ कति बेला भयो तपाईँलाई? स्वाभाविक रूपले अब जीवनको एउटा विभिन्न चरणहरूमा मेरो आफ्नै खालको सबैको आफ्नो कथा हुन्छ, आफ्नो विगत हुन्छ. मेरा पनि विगतहरू विभिन्न आरोह अवरोहकै बिचबाट यहाँ आइपुगे. समाजलाई बुझ्ने क्रममा, शिक्षालाई ग्रहण गर्ने क्रममा, समाजको चाहिँ परिस्थितिलाई बदल्नका निमित्त विभिन्न खालको चाहिँ दायित्वहरू जिम्मेवारीहरू सम्हाल्दै गरेर आउँदै गर्दाखेरि म तपाईँलाई केही कुराको सायद 14 हाम्रो चाहिँ विश्वकप चाहिँ 2011 चाहिँ म खेलकुद मन्त्रालयमा केही समय चाहिँ माननीय मन्त्रीज्यू तत्कालीन हितबहादुर तामाङ हुनुहुन्थ्यो उहाँको एउटा सल्लाहकारको रूपमा भूमिकामा थिएँ. त्यस सँगसँगै नेपाली खेलकुदलाई अलि नजिकबाट मन्त्रालयको तहबाट चाहिँ हेर्ने अवसर पाइयो. पहिलो जोडिएको पाटो भने त्यो हो तपाईँको? यद्यपि हुन त त्योभन्दा अगाडि एउटा तपाईँ हामी समाजमा हुर्किँदै गर्दा खेलसँग बाल्यकाल जोडिँदै आउने कुरा त फरक कुरा हो. मैले औपचारिक भन्न औपचारिक खेलकुद मन्त्रालय भने त लाइन मिनिस्ट्री भयो नि त, त्यहाँ जोड्ने अवसर पाएँ. र त्यति बेला युवराजजीहरूको अपोइन्टमेन्ट, लामाजीहरूको सदस्य उहाँको टिमको चाहिँ अपोइन्टमेन्टहरूदेखि लिएर खेल सङ्घहरूसँगको साम्यवतादेखि लिएर अलि नजिकबाट चाहिँ अब यी सबै कार्यहरूमा प्रक्रियाहरूमा म संलग्न थिएँ. त्यसपछि 2012 त्यति बेलाको क्याबिनेट थोरै समय मात्र रह्यो जे क्याबिनेटबाट बाहिरियो. 12 आइसकेपछि नि म रग्बी सङ्घको अध्यक्ष तथा त कमिटीको अध्यक्ष भएँ र 3 बिचमा निर्वाचन गरेर चाहिँ त्यहाँबाट जोडिँदै आएँ भनौँ. त्यसपछि क्रमशः म सदस्य सचिव हुनुभन्दा अगाडिसम्म थिएँ अध्यक्ष, फेरि सम्म बस्न नमिल्ने हाम्रो ऐनको जो प्रावधान छ त्यसअनुसार मैले चाहिँ राजीनामा दिएर अब एउटा सङ्घको एउटा खेल विशेषको भन्दा पनि ओभरअल नेपाली खेलकुदको चाहिँ यो नेतृत्व गर्ने अवसर पाएँ. म सरकारलाई र मलाई सिफारिस गर्नुहुने नेतृत्वलाई विशेष आभार पनि प्रकट गर्न चाहन्छु, जसको कारणले आज नेपाली खेलकुदलाई एउटा मा जोडिएर यो भूमिकामा जोडिन त विभिन्न रूपले जोडिएर काम गर्ने हुन्छ, तर यो भूमिकामा काम गर्ने अवसर चाहिँ मैले खेल पनि खेल्नुभएको नै खेल खेल्नुभयो तपाईँले. अब हामीले स्कुल तहमा खेल्ने भनेको चाहिँ हाम्रो नेपालमा भलिबलै हो. म पहाडी जिल्ला रामेछापमा जन्मे हो कि त्यस प्रकारले भलिबलमा खेलेँ र यो संजोगवश तपाईँको कार्यक्रम यहाँ आज आउनुभन्दा आजै पनि पिएम कप हुँदैछ. हिजो एउटा वार्म अप म्याच पनि पदाधिकारीको बिचमा खेलेको थिएँ लामो समयपछि त्यसरी रग्बी पनि मैले खेलेँ. केही मेरो त्यो औँला 2 भाँचिएको पनि थियो खेल्ने क्रममा. त्यो एउटा स्पोर्ट्समा यो नर्मल कुरा हो. 14 क्रिकेट वर्ल्ड कप तपाईँले ब्ल्याक एन्ड व्हाइटमा हेर्नुभयो कि त्यो एन्टिना राख्थ्यो नि पहिलेको समयमा? होइन, त्यस्तो मात्रै थिएन, कलरमै. तपाईँले कलरमै हेर्नुभयो त्यति बेला सम्पन्न नै ठाउँमा हेर्न पाउँ कलरमा काठमाडौँमै हेरेँ भएको कारणले गर्दा ग्रुपमा कि होइन परिवारसँग मात्र परिवारसँग. अब यो खेलकुद खेल्दै गर्दा क्रिकेट खेलाडीलाई हौसलाको कुरा पनि आउँछ होला. राखे प मन्त्रालयहरूले तपाईँहरूले अबको यो खेलकुद खेल्दै गर्दा खेलाडीहरूले के व्यवस्था गर्नुभएको छ र अवश्य पुरस्कारको कुरा पनि आउँछ होला, उनीहरूले हौसलाको कुराहरू पनि आउँछ होला. केही व्यवस्था छ तपाईँहरूको, केही सोच्नु भएको छ? यो मलाई केही एउटा मेरो मोमेन्टमको पनि सेयर गर्न चाहन्छु. यो युएईसँग नेपालको म्याच हुँदै थियो माथि मूलपानी ग्राउन्डमा, अनि त्यो चाहिँ हाम्रो लागि एकदमै होइन मुख्य म्याच थियो. किनभने यद्यपि फाइनल त त्यो क्वालिफाइङ ग्राउन्डको फाइनल त उसमा हुँदै थियो किर्तिपुरमा, तर हामी वर्ल्ड कपमा पुग्ने नपुग्ने कुरा चाहिँ त्यहीँनिर निधो हुँदै थियो. यदि युएले जितेको भए उहाँहरू पुग्ने, हामीले जितेको भए हामी पुग्ने. त्यो स्थितिको म्याच भएपछि मैले निकै क्राउड त्यस्तै थियो र यद्यपि पनि म गएँ
कहीं सुरू देखि नै खेल हेरे र जब खेल चाहिँ जित्ने अनि एउटा त्यो एउटा भित्रैबाट जसरी नि जित्नु पर्छ भन्ने त हुने नै भइहाल्यो हामी सबैलाई तर खेलाडीहरूले जब राम्रो खेल्दै गयो झन् त्यसपछि जित्दै गए त्यसपछि मैले त्यहाँबाट प्रधानमन्त्रीलाई फोन गरेर खबर गरेको थिएँ कि अब नेपाल विश्वकपको यात्रा निश्चित भयो उहाँले निकै खुसी हुनुभयो अब यो गेम कहिले सकिन लाग्यो म्याच के छ भन्नु म्याच सकिन लाग्यो भनेपछि अब सकेपछि तपाईँ आउनु होला भन्नुभयो म गएँ पनि फर्केर पिएमलाई भेट्न पनि गएँ तर भेट्न जानुभन्दा अगाडि खेलाडीहरूसँग जब खुसी साट्यो धेरैजनाका आँखामा चाहिँ खुसीको आँसु झरिराखेको थियो हामी सबै एउटा नेपालको प्राउडै मोमेन्ट हो नि त एकदमै त्यो मोमेन्टले हामीलाई खुसीको पनि आँसु आउँछ नि त खुसीको आँसु सबैको आँखामा थियो र सेयर गऱ्यौँ र मैले त्यहीँनिर के भनेको थिएँ भने अब वर्ल्ड कप त निश्चित गर्नु हुनुभयो हुनुभयो खेल्ने तर वर्ल्ड कपको छनौट भइरहँदाखेरि दुईवटा पुरस्कारको अवस्था छ के गर्नुहुन्छ अब बाँकी चाहिँ किर्तिपुरमा हुने खेलले अन्तिम टुङ्गो लाग्नेछ 19 लाख लिनुहुन्छ कि 13 लाख लिनुहुन्छ त्यो दुइटामध्ये कुन लिने भन्ने कुरा चाहिँ तपाईँहरूको जिम्मामा छ ओके खेलकुदमा छनौट हुनुभएकोमा यो अवसर दिलाएकोमा देशलाई यहाँलाई बधाई छ धन्यवाद छ धेरै राम्रो खेल्नुभयो कुन कुन चाहिँ पुरस्कार चाहिँ कुन लिनुहुन्छ लिने भन्ने कुरा चाहिँ अब किर्तिपुरमा तपाईँहरूको खेलबाट टुङ्गो हुन्छ भन्ने भए किनभने म त्यस्तो सदस्य हुँ जसले नेपाली खेलकुदमा आइसके पछाडि खेलकुद पुरस्कार सम्बन्धी कानुन निर्माण गरेर एउटा सुस्पष्ट कानुन निर्माण गरेर त्यसको सुनिश्चित गरेको हुँ 1979 सालको मङ्सिरमा जारी भएको थियो खेलकुद विकास नियमावली र त्यहाँनिरको स्पष्ट व्यवस्था छ कि वर्ल्ड कपमा च्याम्पियन भएर छनौट भयो भने 19 लाख रनर अप भएर छनौटमा पुग्यो भने 13 प्रति खेलाडीलाई अब यो भर्खरै अस्ति क्याबिनेटले निर्णय गरेर त्यो पनि चाहिँ क्याबिनेटले रिलिज गरिसक्यो निर्णय च्याम्पियनै भयो भने त छुट्टै अर्को त्यो बेला च्याम्पियन भयो 19 लाख हुन्थ्यो मैले अनि त्यसको लगत्तै त्यो रनर अप भयो यद्यपि त्यो च्याम्पियनकै सदस्य हारेको गेम वर्ल्ड कप छनौट अब सुपर ओभरमा गएर हारेको न त्यसमा त किनभने हाम्रो त हाम्रो हाम्रो हामीले चाहिँ हामी हाम्रो प्रस्तुति अब हाम्रो प्रदर्शन स्वाभाविक रूपले हामी हार्यौँ केही त केही न केही उहाँहरूभन्दा होइन हामी हाम्रो चाहिँ अझ राम्रो हुन सकेन भन्ने हो तर हाम्रो खेलाडीहरूको प्रदर्शन इन टोटलमा हेर्ने हो भने त हामी बराबरी खेलेका हौँ नि त होइन 20 ओभरमा त हामी त बराबरी खेलेको हौँ अब त्यो सुपर ओभरमा पुगेर सुपर ओभर भने त अब त्यो होइन अनिश्चित नै हो कसको चल्छ पेनाल्टी जस्तै हो कसको चल्छ त्यो अब छवटा होइन बलिङमा अब छवटा बलमा छचोटि ब्याटिङ गर्दाखेरि कसको राम्रो भयो त्यही हुने हो अब हामीलाई च्याम्पियन हुनलाई खेलाइन्छ त्यही कुराले गर्दाखेरि 19 को 13 पुग्यो र एक वर्षको बिचमा खेलाडी नेपाली राष्ट्रिय टिमका चाहिँ पुरुष क्रिकेट टिमका खेलाडीहरूको पुरस्कार हेऱ्यो भने करिबन 23 लाखको हारिमा प्रत्येक खेलाडीले पाइसकेको कुरा भयो यो चाहिँ होइन पाइसकेको कुरा भएको कुरा अब थप पाउने कुरा भने चाहिँ अब हाम्रो अब पोजिसन कस्तो हुन्छ अबको वर्ल्ड कपमा भन्ने हो हामीलाई चुनौती छ किनभने हामी 10 वर्षपछि जाँदैछौँ तर हामीसँग फेरि एउटा राम्रो पोजिटिभ स्ट्रेन्थ पनि छ मैले जुन कुरा तपाईँलाई भने होइन एसिया कप र चाहिँ एसियन गेम र हुँदै यहाँसम्म र पछिल्लो समयमा हामीले नेपाली क्रिकेट टिमको तयारीको लागि यसलाई बलियो रूपमा चाहिँ उपस्थित गराउनका लागि क्यानलाई त्यहीँनिर सम्मान्य प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो सुभाव दालज्यू त्यो ओमनसँग हुने म्याचमा उसमा थियोमा प्रिमियर कपको फाइनल त्यो छनौट खेलको फाइनलमा आउनुभएको थियो र उहाँले त्यहीँनिर पनि क्यानको पदाधिकारी र मलाई सँगै राखेर तयारीका सबै पक्षहरूलाई अलिकति पनि कमी नगरिकन अगाडि बढाउन होला सरकारको तर्फबाट तपाईँहरूलाई के चाहियो त्यो उपलब्ध गराउँछु भनेर चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्नुभएको थियो उहाँको जो कमिटमेन्ट छ त्यो कमिटमेन्ट अनुसार नै 5 करोड रुपियाँ वर्ल्ड कपको तयारीको लागि चाहिँ क्याम्पलाई राष्ट्रिय टिमलाई चाहिँ रकम पनि उपलब्ध गराउनु भयो भनेपछि यसरी हेर्दाखेरि चाहिँ अब विभिन्न हाम्रो टिमलाई बलियो बनाउन टेक्निकल्ली कहाँनिर हामीले
चाहिँ अझ बढी मेहनत गर्नुपर्छ, सुधार गर्नुपर्छ भन्ने कुरालाई समेत ध्यान दिएर विभिन्न चाहिँ अब कन्सल्ट्यान्टहरू नियुक्ति गर्ने कामहरू भएको छ। बलिङ कन्सल्ट्यान्ट, ब्याटिङ कन्सल्ट्यान्टदेखि लिएर म्याच एनालाइसिस, विभिन्न खालका चाहिँ एक्सपर्टहरू अहिले सम्मिलित छ नेपाली क्रिकेट टिम, होइन? हिजो ती सबै नहुँदाखेरि एउटा एकजना बलियो कोच त थिँदै थियो हामीसँग, मन्टी देसाई, उहाँकै मात्रै नेतृत्वले त यो यो स्टेजमा ल्यायो भने पनि अझ थुप्रै विज्ञहरूसहितको अहिले चाहिँ टिममा पूर्णता भएको हुँदाखेरि अझ थप निखार, अझ थप राम्रो प्रदर्शन हुने कुरामा म विश्वास राख्दछु। खेल हेर्न कतिको जानुहुन्छ तपाईँ? बेला बेला मैले त देखिरहन्छु तपाईँको खेल हेर्न म पुगिरहन्छु। यदि खेल हेर्न पुगिनँ भने पनि अफिसको स्क्रिनमा लाइभ हेरिरहेको हुन्छु, होइन? तर बोलाउनै पर्छ भन्ने त हुँदैन नि कहिलेकाहीँ, भएको बेला मलाई बोलाउनु पर्छ भन्ने मलाई लाग्दैन। मलाई बोलाउन यो खेलकुदको कार्यक्रममा बोलाएपछि अनि अतिथि हुने भन्ने मलाई लाग्दै लाग्दैन, किन मेरो त कामै खेलकुदको गतिविधिमा संलग्न हुने हो नि त, म कहाँ पाउन हो र खेलकुदको बोलाउनु पर्छ भन्ने छैन, हेर्न गइरहेको छु। मलाई यो दुईवटा कुरा फेरि मन पर्दैन, यो आसन र भाषण, होइन? यो कुराबाट अलिक टाढा हुने टाइपको हो मेरो सोच। त्यस कारणले यो हाम्रो परम्परागत नेपाली समाजको कार्यक्रमको स्वरूप छ नि, त्यसलाई बदल्नुपर्छ भन्ने हो। र मैले आफै आयोजक भएर गरेको कार्यक्रममा आसन रहनु हुँदैन। आशा के छ नेपाली टिमबाट यसपटक? मैले चाहिँ के ठानेको छु भने अलि राम्रै हुन्छ, र खास गरेर टेस्ट प्लेइङ कन्ट्रीहरूलाई स्तब्ध बनाउने गरी आफ्नो प्रदर्शन गर्ने कुरामा चाहिँ म निकै विश्वस्त छु। हेर्न जाने प्लान छ? समयलाई हेरौँ कस्तो हुन्छ। त्यहीँ गएर चेकअप गर्दा त छुट्टै आनन्द आउने होला, हुने नै भयो, किनभने यति नजिकबाट म नेपाली अहिले क्रिकेट टिमको, नेसनल टिमको प्लेयरहरूको इन्डिभिजुअल्ली पनि म पर्फर्मेन्सहरूलाई नजिकैबाट निहालिराखेको छु पछिल्लो समयमा। इन्डिभिजुअली सबैलाई चिन्छु पनि, त्यो हिसाबले पनि के हो भने अझ त्यहीँ पुग्न पायो भन्ने त सबैलाई हुन्छ, तर अब कामको अवस्थाहरूलाई हेरेर त्यही नेपालमै स्क्रिन राखेर तारिकको फर्स्ट म्याच त स्क्रिनमै हेर्छु, र अरू म्याचहरू पनि धेरै त म स्क्रिनमै हेर्छु, सम्भव भयो भने बिचमा मिल्यो भने एकछिन र दुइटा म्याच चाहिँ ती भौतिक रूपले प्लेयरहरूसँगै हुन पायो हुन्थ्यो भन्ने त छँदैछ, तर समयले कस्तो निर्णय हुन्छ। हुन्छ, हामी यो विश्वकपपछि फेरि तपाईँसँग आएर कुराकानी गर्नेछौँ, कस्तो हुन्छ नेपालको प्रदर्शन, कस्तो खेल्छ नेपालले भन्ने विषयमा कुराकानी गर्छौँ। समय दिनुभयो, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। हस् दर्शकबिन, आजको लागि विश्वकपमा हामी कार्यक्रम यति नै, हामी अर्को दिन अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ, खेलको कुराकानी गर्नेछौँ, म्याच एनालाइसिस गर्नेछौँ। त्यति दिनसम्मको लागि म भूपेश उपाध्यायले बिदा दिनुहोस्। नमस्कार। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर्ड बाई वाइवाई नुडल्स, टाटा टियागो, हिरो, बिवाइडी, सपोर्टेड बाई